हेलो हेलो सबैजनालाई नमस्ते। अनि अहिले भने चाहिँ म दोकान पुगेर 7वटा अन्डा लिएर चाहिँ फर्किँदैछु। अनि पानी पनि पर्न लागेको छ। पुरा एकैछिन घाम लागेर एकैछिनमा फेरि कालो कालो मौसम भएको छ है त। अनि म चाहिँ अब रुम आइपुग्नु लागेको है त गाइजहरु। अनि आज यसो हल्का यो भिडियो बनाएर लगाइदिउँ कि भनेर सोचिरहेको छु। त्यो भएर चाहिँ भिडियो ट्राई गर्दैछु है त गाइजहरु। यहाँ चाहिँ के भएर अघिदेखि चाहिँ हल्ला गरिरहेको हेर्दा हेर्दै ढल्क्यो जीवन हर मन बुढो भएन, हर मन बुढो भएन। यस्तो खालको गीत पो गाइदिउँ कि के हो। ल यस्तो छ ठाउँहरू है। अनि त्यहाँबाट चाहिँ बङ्गाली भाइहरू आउँदैछ। तर मन बुढो भएन। ल है पानी पर्नै लागेको छ, पानी पर्नै लागेको छ। अनि यहाँतिर चाहिँ पहिला चाहिँ निङ्ग्रो प्रशस्त पाइन्थ्यो, तर अहिले चाहिँ सबै यहाँको मुनिको खाल्टाहरू पुरेर केही पनि छैन है त। अनि पुरा हावा चलिरहेको छ, पानी पर्नै लागिरहेको छ। एकदम चिसो सरर हावा चलेको छ। अब साउन भदौको महिना जस्तो हैन, हावा चाहिँ चलिरहेको छ। यो बुट्टाहरू पहिला केही थिएन, यहाँनिर चाहिँ खाल्टो थियो। अनि यहाँ चाहिँ अहिले पुरै भराएको छ। त्यो छ नि, पहिला यहाँ कम्ती साह्रो उयो थियो र यहाँ। यो चाहिँ लजाउने झार हो है। नि यो झारहरूलाई हेर्दाखेरि हामी पहिला चाहिँ त्यो गाउँघरमा बारीमा चाहिँ घुमेको खेलेको याद आउँछ। यो लजालु झारहरू यसरी छुइदिएपछि आफै कति मजाले लजालु झार छ। यसरी छुँदाखेरि चाहिँ कति मजाले लजाउँछ के यो। तर तिमी नलजाऊ, म कोही होइन त हैन। यहाँ पनि छ, यो लजालु झार। यसलाई त हावाले हल्लाउँदा पनि यो लजाउँदो रहेछ यो झार चाहिँ। साह्रो सप्रेको फेरि क्या यो झारहरू। हिजोअस्ति भर्खर काटेर ठुटै बनाएको, फेरि यस्तो पलाएको छ। ल साथीहरू अब म चाहिँ भिडियो एन्ड गर्छु है त।